हेलो नमस्ते एन्ड भेरी गुड इभिनिङ टु यु अल अनि सबैजनालाई कार्यक्रम हाई फाइभमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ तपाईँको रेगुलर होस्ट सुषमा लामा र आज पनि तपाईँहरूसँग रमाइलो गफ गर्नको लागि म लगायत हाम्रो एन्टायर टिम उपस्थित भइसकेका छौँ र कार्यक्रम हाई फाइभ यहाँहरू हामीलाई एभ्री सिङ्गल डे 5 to 6 PM लाइभ हेर्न सक्नुहुनेछ मात्र जनता टेलिभिजन एचडी अनि रेडियो जनता 89.1 मेगाहर्जबाट हामीलाई सुन्न सक्नुहुन्छ र कोही साथीहरू यदि हामीलाई फेसबुकको माध्यमबाट हेर्न अनि सुन्न चाहनुहुन्छ भने जनता टेलिभिजन एचडी बाट चाहिँ तपाईँहरूले हामीलाई लाइभ हेर्न सक्नुहुन्छ। जो साथीहरूले अब हामीलाई कमेन्ट गर्न चाहनुहुन्छ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ या सुन्दै हुनुहुन्छ त्यो इन्फर्म गर्न चाहनुहुन्छ भने पनि हामीलाई फेसबुकको माध्यमबाट अपडेट गर्न सक्नुहुन्छ है। र फोन गर्नको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 0147982238 यानि कि 0147982238 मा यहाँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र कल गरेर रमाइलो गफ अनि कोही साथीभाइहरूको जन्मदिन परेको छ या तपाईँहरूका केही सन्देशहरू छन् भने पनि हाम्रो कार्यक्रम मार्फत यहाँहरूले दिन सक्नुहुनेछ। यो जानकारी तपाईँहरूको लागि जो नयाँ साथी हुनुहुन्छ उहाँहरूको लागि बिकज पुरानो साथीहरूलाई त थाहा नै छ हाम्रो नम्बर अनि हाम्रो कार्यक्रमको प्याटर्नको बारेमा। आउनुहोस् रमाइलो कुराकानी गरौँ आजको दिनमा पनि। सो आजको लागि कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु यो ब्युटिफुल सङबाट। अलराइट मायाले बाँध सधैँ मलाई सधैँ यो निकै नै ब्युटिफुल म्युजिक भिडियोबाट आजको कार्यक्रमलाई हामीले सुरुवात गरिसकेका छौँ। सो यहाँहरू भने कतिको तयार हुनुहुन्छ कुराकानी गर्नुको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 0147982238 0147982238 मा यहाँहरूले फोन गर्न सक्नुहुनेछ र रमाइलो गफ गर्न सक्नुहुनेछ है। कार्यक्रममा कस्तो हुन्छ भन्दाखेरि चाहिँ जुन गफ हामी गर्छौँ जुन किसिमका एउटा काइन्ड अफ एउटा डिस्कसन हामी गर्छौँ होइन सो त्यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईभित्र रहेका कुराहरू गुम्सिएर रहेका कुराहरू या तपाईँले जानेका कुराहरू यदि हामीलाई सेयर गर्नुहुन्छ भने म मात्रै सुन्दिनँ मेरो टिमले मात्रै सुन्नुहुन्न। यो चाहिँ कस्तो भन्दा जसले हामीलाई सुन्नुहुन्छ जसले हेर्नुहुन्छ त्यो व्यक्तिहरूले चाहिँ उहाँहरूले पनि के त भन्दाखेरि केही न केही एउटा मेसेज चाहिँ पाउनुहुन्छ। द्याट्स वाइ हामी चाहिँ डिफ्रेन्ट टपिकहरूमा कुराकानी गर्छौँ होइन। अब हिजो हामीले एउटा खुसी कसरी मिल्छ भन्ने टपिकमा कुराकानी गऱ्यौँ। अब आज पनि हामी कुराकानी गर्ने नै छौँ होइन। सो जिन्दगीमा के हुन्छ अरे भन्दाखेरि जहिले पनि यो आर्थिक अभाव चाहिँ जसलाई पनि हुँदो रहेछ कि आर्थिक अभाव यानि कि पैसाको खाँचो या पैसाको कमी चाहिँ जसलाई पनि हुने होइन। सो आज चाहिँ लाइक व्हेन आई वाज टकिङ विथ माई फ्रेन्ड उसले के भन्दै थियो भन्दाखेरि यो पैसा कुरा यो आर्थिक कुरालाई चाहिँ कस्तो रहेछ भन्दाखेरि छैन भन्यो भने कहिले पनि तपाईँलाई हुँदैन रहेछ कि बट इफ यु क्यान ब्यालेन्स इफ यु क्यान म्यानेज त्यसलाई होइन त्यो मैले गर्छु भनेर आँटिसके पछाडि त्यो पैसा कसरी म्यानेज हुन्छ कि तर सक्दिनँ मैले आँट्न सकिनँ या मैले त्यो कुरा चाहिँ अफोर्ड गर्न सक्दिनँ भन्यो भने चाहिँ वी नेभर गेट द्याट चान्स के त्यो कुराहरू चाहिँ ब्यालेन्स गर्नु नसक्ने रहेछ। सो अब तपाईँहरूले चाहिँ जिन्दगीमा के छ त जहिले पनि मलाई पुगेन मात्रै भनेर बस्नु भएको छ कि कुनै काम आँट्नुभयो भने चाहिँ आँट्दाखेरि चाहिँ जब तपाईँले आँट्नुहुन्छ नि अनि त्यस पछाडि त्यो हरेक कुराहरू सिचुएसनहरू चाहिँ कसरी मिलेर आएको छ कि छैन होइन। आज चाहिँ यो विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। यहाँहरूले पनि हामीलाई सेयर गर्न सक्नुहुनेछ 0147982238 मा र आजको टपिक एकदमै इन्ट्रेस्टिङ छ किन भन्दाखेरि मैले भनिहालेँ यो आर्थिक कुराले चाहिँ जसलाई पनि पिरोलिरहेको हुन्छ तर जसले चाहिँ म गर्छु है भनेर आँटेका छन् नि ती मान्छेहरूलाई चाहिँ कहिले पनि नपुगेको या म्यानेज गर्न गाह्रो भनेको चाहिँ मैले देखेको छुइनँ कि होइन सुनेको पनि छुइनँ। सो लाइफमा तपाईँहरूले पनि छैन भनेर बस्ने भन्दा पनि त्यसलाई चाहिँ कसरी हुन्छ म्यानेज गर्नुहोस् त्यो कुराहरू बिस्तारै मिल्दै आउँछ र तपाईँको हरेक कामहरू सहज हुँदै जान्छ। सो इफ एनी सजेसन तपाईँहरूले हामीलाई कल गरेर आफ्ना एक्सपिरियन्स या आफ्ना भनौँ न सरसल्लाहहरू हामीसँग सेयर गर्न सक्नुहुनेछ। कोही साथी आइसक्नु भएको छ लाइनमा उहाँलाई स्वागत गरौँ। हेलो हाई नमस्कार। हेलो नमस्ते चम्पाजी के छ हाल खबर? एकदम ठिकठाक। हिजो कति गरेर लागेन आज त लाग्यो। पहिला नि त म त्यही भन्छु कि आज फोन गर्दा लागेन भने इट्स ओके नि त हामी त 7 दिन आउँछौँ होइन। आज नलागे भोलि ट्राई गर्ने भोलि नलागेर गर्दा नि दोहोऱ्याएर गर्दा नि लाग्छ कहिले त फेरि है हो त्यही हो कि त्यही आफूले प्रयास गर्न छोड्नु भएन हिम्मत हार्नु भएन होइन। हजुर हजुर। अनि कस्तो भन्दाखेरि मन मार्नु भएन त्यति भइसकेपछि आज नभए कि त भोलि त छँदैछ नि भनेर एउटा मन मारेपछि त आफै मर्यासरी भइहाल्यो नि हो त नि। अनि के छ खाजा पानी भयो त? खाजा साजा सब खाएर अनिखेरि टिभी हेरेर बसिरहे ठ्याक्क सुषमा आइपुग्यो होइन त अनि यसो कुरा गरौँ भनेर फोन लगाएको लागिहाल्यो होइन त लागिहाल्यो। ओके चम्पाजी अब आजको टपिक चाहिँ अझ म त झन् कस्तो खुसी भयो कि आज फर्स्ट कलर नै तपाईँ हुनुहुन्छ। यो पैसाले कहिले नपुग्ने रहेछ होइन
हजुर पैसा भन्ने चिजले अब तपाईँको त झन् यति धेरै लाइफमा कति धेरै एक्सपिरियन्स गरिसक्नु भएको छ होइन पैसाले कहिले नपुग्दो रहेछ तर कुनै काम आँट्यो भने त्यो पैसा त जसरी पनि जुड्दो रहेछ नि हो कि होइन हजुर हजुर यो चाहिँ तपाईँले कतिको भोग्नु भएको छ आफ्नो अनुभवमा अलिकति केही छ भने हामीसँग सेयर गरिदिनु न मलाई अनुभवमा त अब के भनौँ जसले गर्छ खुरापाती उही जान्छ माथि माथि मफती पायो भने अलकट्टा नि खाने जसले गर्छ नराम्रो काम उही माथि माथि जाने भने जस्तै जे जति भए पनि आफ्नो कमाइमा आफ्नो सम्पत्तिमा खुसी हुन पर्यो राइट म त एकदम खुसी छु किनभने अर्का सम्पत्ति अर्का धन त्यस्तोमा मलाई लोभ छैन अब हामी त्यो घुसिया खुरीपाटी गर्न जान्दैनौँ आराम बसेर है अब यो भ्रष्टाचार गर्नेलाई चाहिँ नि त्यस्तो सुबुद्धि आओस् आफूले जति कमाएको छ त्यति मात्रै आश गरेर त्यतिमै सन्तोष गरेर बस्नु पर्छ भन्ने मेरो चाहिँ त्यो सोच त्यो चाहिँ भयो अनि मैले भनेको चाहिँ कहिले पनि पुग्दैन भन्ने कतिपय साथीहरूको गुनासो हुन्छ नि त खोइ यो काम आँट्न लागेको पैसाले पुगेन भन्छ तर कसैले काम आँटिसकेपछि पैसा त साथी भाइ ऋण धन गरेर पनि जुटाइन्छ नि त त्यो काम आँट्नको लागि जसरी पनि जुट्छ आँट हुनु पर्यो नि बेलाको बुढाबुढीले गरे उखान मैले सम्झेको छु केही केही होइन मर्ने बेलालाई कात्रो र बिहालाई धन कसैले नि जोड्दैनन् अब त्यो चाहिँ जसरी नि आउँछ भनेर भने बुढाबुढीले भने सुनेको थिएँ मैले होइन हामी भोलि मर्छौँ भनेर कपडा किनेर कसरी राखेको हुन्छ र हो त नि अनि भोलि छोरा बिहे गर्नु पर्यो छोरीको बिहे गर्नु पर्यो धन सम्पत्ति जोडेर राख भनेर कसैले भन्छ र भन्दैन खोइ त्यो गर्ने बेला कहाँबाट आउँछ गरिन्छ हो मैले भन्न खोजेको कुरा त्यही हो कि जब आँटिसके पछाडि त्यो व्यवहार चाहिँ मजाले टरेर जाँदो रहेछ कि होइन त हजुर भगवानले भन्नुहुन्छ अरे त आँटमा पुर्याउँछु भनेर राइट एकदमै चम्पाजी साह्रै खुसी लाग्यो है तपाईँले जुन आफ्नो अनुभवहरू हामीसँग सेयर गरिदिनु भयो हामी त्यो अलकत्ता नखाने घुसखोरी नगर्ने मान्छेलाई हाम्रो जसरी नि भगवानले पुर्याउनुहुन्छ ओके ल यस्तै सुविचारहरू राख्नु होला है थ्याङ्क यू सो मच फर कलिङ अनि आजको कसलाई सम्झिनुहुन्छ त किन हाँस उठ्यो भन्नु न अलकत्ता खाएपछि जिब्रा टाकिहाल्छ नि के भने मैले भने त्यही हो कहिले काहीँ हाड नभएको जिब्रो लटपटिन्छ के बोलिन्छ अलकत्ता नि खाने जसले गर्छ खुरापाती उही माथि माथि जाने भनेर गीत भनेको थिएँ अनि फेरि अलकट्टा खाइ जिब्रो अड्किन्छ भन्ने आयो क्या ए ओके अनि आफ्नो कुरामा आफूलाई हाँस उठायो नि त चम्पाजी आफ्नो कुरामा आफैलाई हाँस उठ्यो ठिक छ हुनुपर्छ जो हाँस्यो त्यही बाँच्यो अरे धेरै हो एकदम सही हो जो हाँस्यो उही बाँच्यो जो रोयो उही कम बाँच्छ होइन ओके चम्पाजी यो हाँस्ने हँसाउने काम रहि नै रहन्छ यसरी नै हामीलाई कल गरेर हँसाउनु ज्ञानगुणका कुराहरू पनि सेयर गर्नु है अनि आज चाहिँ कसलाई सम्झिनुहुन्छ त आज चाहिँ नि अब पहिला त मेरो फोन उठाउने भाइलाई त्यहाँ माथि एकदम ब्युटिफुल उस्मा लामालाई है थ्याङ्क यू अनि अब विक्सन भट्टराई हराइहाल्नु भयो सुन्दै हुनुहुन्छ भनेदेखि उहाँलाई पनि ओके अनि विवेक खतेवडा हजुर हिजो अस्ति आउनुभयो त्यो फोन लागेन है अनि हाइफाई परिवार सबैलाई जनता परिवार सबैलाई ओके अब आज शोभाले फोन ल्याएको छैन होइन शोभा त्रिपाठीले पनि सम्झिन चाहन्छु म यहीँबाटै हस् थ्याङ्क यू सो मच सबैलाई म चम्पा भनेर चिन्छु सबलाई अब आउँदै गरेको दीपावलीको शुभकामना पनि अब फोन लाग्छ लाग्दैन थाहा छैन ओके ल थ्याङ्क यू बाई थ्याङ्क यू बाई माय गॉड कस्तो मजाले हाँस्नु भयो कस्तो मजाले आफ्नो कुराहरू सेयर गर्नुभयो साँच्चै नै भगवानले पनि त आँटमा पुर्याउँछु भन्नुहुन्छ होइन तर आँट्नु चाहिँ पर्यो कुनै पनि कामहरूमा सो यहाँहरूले पनि आफ्नो एक्सपिरियन्सहरू जिन्दगीमा भोगेका ती भोगाइहरू होइन स्पेसली आर्थिक कारोबारमा चाहिँ धेरैले के सबैजनाले यो कुराहरू भोग्नु भएको छ अब कतिजनाले सेयर गर्नुहुन्छ गर्नुहुन्न सो आइम वेटिङ फर यो कल 0147982238 0147982238 मा यहाँहरूले कल गर्न सक्नुहुनेछ र जो साथीहरूले अहिले हाइफाई हामीलाई फेसबुकबाट हेरिरहनु भएको छ मेसेज गरिरहनु भएको छ थ्याङ्क यू सो मच भन्दै अहिलेको लागि राख्न चाहे अर्को एउटा ब्युटिफुल म्युजिक भिडियो अलराइट माया एन्ड लुला यो निकै नै ब्युटिफुल रचना रिमालका आवाजमा रहेको गीत हामी तपाईँहरूको माझमा राख्यौँ र यदि भर्खर मात्रै जनता टेलिभिजन अन गर्दै हुनुहुन्छ या रेडियो जनता 89.1 मेगाहर्ज ट्युन इन गर्दै हुनुहुन्छ भने कार्यक्रम हाइफाइको साथमा हुनुहुन्छ अनि म सुषमा लामा तपाईँलाई साथ दिइरहेको छु र आज चाहिँ हामी यस्तो इन्ट्रेस्टिङ टपिक हुन त एभ्री डे अब त्यो कुनै पनि टपिकमा हामी डिस्कस गर्छौँ कुराकानी गर्छौँ भने त्यो टपिक इन्ट्रेस्टिङ नै हुन्छ तर आज चाहिँ जो कोहीले पनि स्पेसली अब अलिकति भनौँ न
यो व्यवहार बुझेका अलिकति भनौँ न काम गर्न थालिसकेका या व्यवहारमा फसिसकेका व्यक्तिहरूको लागि चाहिँ यो कुरा एकदमै यो कुरा चाहिँ इन्ट्रेस्टिङ पनि हुन्छ आजको टपिक कि आर्थिक कारोबार मिलाउन एकदमै गाह्रो हुन्छ कि गाह्रो कहिलेकाहीँ यति साह्रो पर्छ होइन मान्छेलाई, तर पनि मान्छे सर्भाइभ भइ नै रहेको हुन्छ होइन। किन भन्दाखेरि त्यो नहुँदैमा मान्छे बाँच्दै नबाँच्ने पनि होइन, तर त्यो कुरालाई नै यदि हामीले ब्यालेन्स गर्न सक्यौँ, त्यसलाई नै अलिकति म्यानेज गर्न सक्यौँ भने पनि हाम्रो जीवन सहज हुन्छ। त त्यही आर्थिक कुरालाई चाहिँ यदि हामीले म्यानेज गर्न जानेनौँ, अब कहाँ कति खर्च गर्ने या कुन ठाउँमा चाहिँ पहिला हामीले त्यो कुरालाई चाहिँ खर्च गर्ने भन्ने कुरा चाहिँ अलिकति ब्यालेन्स मात्र डिसब्यालेन्स भइदियो भने पनि लाइफ चाहिँ डामाडोल नै हुन्छ। सो जसले चाहिँ आर्थिक भनौँ न पक्षलाई मजाले ब्यालेन्समा राख्न सक्नु भएको छ, अलिकति दिमाग लगाएर कुन ठाउँमा खर्च गर्ने, कुन ठाउँमा कट अफ गर्ने, यो कुराहरू चाहिँ जसले अलिकति भनौँ न त्यसलाई चाहिँ अलिकति मनन गर्नु भएको छ, त्यसलाई प्र्याक्टिकल लाइफमा उहाँहरूले भोग्नु भएको छ नि, उहाँहरूको लाइफ सहज छ। त जसलाई चाहिँ त्यो कुरा म्यानेज गर्न सक्नु भएको छैन भने जति कमाओस् दे क्यान नट म्यानेज के, त्यो कुराहरूलाई म्यानेज गर्न सक्नु भएको छैन अनि भन्नुहुन्छ कि खोइ जति कमाइ नि पुग्दैन, जति गरे पनि नपुग्ने रहेछ भन्छ। तर गर्न सक्ने त्यही कुराहरूबाट कस्तो मजाले मान्छेहरूले सेभिङ गरेर आफ्नो एउटा छुट्टै सेभिङ पनि गरेको हामीले देखेका छौँ कि त्यो दैनिक खर्चबाट पनि जोगाएर होइन। सो देयर आर सो मेनी थिङ्स हामीले आफ्नो लाइफलाई अथवा भनौँ हाम्रो आर्थिक पाटोलाई चाहिँ हामीले स्ट्रङ बनाउन सक्ने होइन। सो आज चाहिँ हामी यही टपिकमा कुराकानी गरिरहेका छौँ। सो कसैलाई म चाहिँ अब अलिकति म कसरी सेभिङ गर्छु या कसरी पैसालाई चाहिँ म म्यानेज गर्छु भने के आइडियाहरू छन्, तपाईँहरूसँग टिप्स छन् भने चाहिँ हामीसँग प्लिज सेयर गर्नु होला है, त्यो हामीलाई पनि काम लाग्छ। र जो साथीहरूले अहिले हाम्रो कार्यक्रम हाई फाइभ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूको लागि पनि एउटा के त भन्दा टिप्सको रूपमा चाहिँ हामी दिन सक्छौँ के। सो 0147982388 मा यहाँहरूले कल गर्नु होला। अहिलेको लागि पनि राख्न चाहन्छु कार्यक्रममा अर्को एउटा ब्युटिफुल सङ। अलराइट, दूरी चाहेर पनि दूरी नबढाउनु होला। हुन त चाहेर कसैले पनि आफ्नो माया गर्ने मान्छेसँग दूरी बढाउँदैन, तर नचाहेर हुन्छ। वेल तपाईँहरू भने सकभर त्यो दूरी नबढाउनु होला भन्दै अहिलेको लागि हाई फाइभमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो नमस्ते, गुड इभिनिङ, माई नेम इज नम्रता श्रेष्ठ बोलेको। ओके नम्रता श्रेष्ठजी, कति छिटो छिटो म सुनिरहेको छु, बिस्तारै बोल्दा पनि हुन्छ। सन्चै हुनुहुन्छ? सन्चै छु। अनि हजुर नि? म पनि एकदमै आराम कुशलै छु। के गर्दै हुनुहुन्छ अहिले? म तपाईँको रेडियो सो सुन्दै थिएँ, कल गरिहालेको लागिहाल्यो। सो लकी है। कति ट्राई गरेको 5 चोटि मात्र। 5 टाइम्स ट्राई गर्दाखेरि लागिहाल्यो। सो लकी है। यस, कति लकी हुन्छ म, एकदम लकी छु। लकी त आफूले सोच्नुहुन्छ नि त नम्रताजी कि म लकी छु भनेर। तपाईँ कति पोजिटिभ कुरा सोच्नुहुन्छ, त्यही भएर पनि हो कि पोजिटिभ कुराहरूले नि तपाईँको लाइफमा पोजिटिभ भए सोचौँ, पोजिटिभ गरौँ, पोजिटिभ राम्रो त्यो भन्छ नि मान्छेको सोचले नै हुन्छ कि परिवर्तन। तपाईँ जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ भन्छ खासमा चाहिँ होइन। तपाईँले चाहिँ म हाई फाइभमा आज फोन लाउँछु भनेर त्यो दिमागमै त्यो एउटा पोजिटिभ भाइब्स तपाईँले दिइसक्नु भएको छ नि त होइन। ओके, अब लागो आजको टपिकतर्फ होइन। मान्छेले भन्छ नि पैसा जति भयो नि पुग्दैन भनेर होइन, तर पैसा नभए पनि कहिलेकाहीँ तपाईँले काम आँट्नु भयो, कुनै व्यापार व्यवसाय भनौँ या तपाईँ कुनै सामान किन्दै हुनुहुन्छ, बट इफ यु रियली वान्टेड टु बाई अर इफ यु रियली वान्टेड टु डु द्याट वर्क होइन, तपाईँले त्यो पैसा चाहिँ एनी हाउ म्यानेज गर्नुहुन्छ कि? यो कुरामा चाहिँ तपाईँ कतिको सहमत हुनुहुन्छ? आई थिङ्क अब काम गर्नेहरूको माथि नै भर पर्छ होइन। म चाहिँ जब पनि गर्दिनँ, म यति भन्छु कि होइन पैसा जति इम्पोर्टेन्ट छ नि लाइफमा, तर त्यो आफ्नो परिवारमा पनि भर पर्दैन जति चाहिँ आफूले आफै गरिरहेको भन्छु म। मैले भन्न खोजेको चाहिँ के हो क्वेसन भन्दाखेरि, मान्छेले पैसा छैन भन्छ तर कुनै आपद विपद पर्यो या कुनै काम गर्नु पर्यो भने जसरी नै हामी निकाल्छौँ कि हामी निकाल्छौँ नि त। पैसाको जरुरत पर्छ तर छैन भन्न मिल्दैन नि। छैन भइरहेको हुन्छ किन, त्यो त मलाई पनि थाहा छैन है। त्यो किन भन्छ मान्छेले छैन तर परिआएको खण्डमा जसरी पनि निकाल्छ नि त। अफकोर्स छ भन्नुपर्छ है पैसा। किनभने नि नम्रताजी मसँग पैसा बोकिरहेको कि छैन, ला मसँग पैसा छैन त्यस्तो सुनिरहेको हुन्छ कि हामीले। त्यही भएर भने खालि छैन भन्छ, तर परिआयो भने मान्छेले निकाल्छ चाहिँ निकाल्छ कि आफूले आफै एकअर्काले हेल्प पनि गर्न सक्छौँ भने। ओके ल, थ्याङ्क यू सो मच आफ्नो कुरा राखिदिनु भयो। अनि नम्रताजी आज को कसलाई सम्झिनुहुन्छ? दिलकित भाइ, सन्ध्या केसी लगाए, सुषमा देवी लगाए सम्पूर्ण आरजे प्रेमीहरू फ्यानहरूलाई सम्झँदै छुट्टिन्छु। बाई बाई। ओके बाई। नम्रता श्रेष्ठजी हुनुहुन्थ्यो, एकदमै हतारमा हुनुहुन्थ्यो, बट आई डोन्ट नो वाइ सी वाज सो इन हरी होइन।
सो लाइफमा कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ मान्छेले पैसा छैन भन्नुहुन्न अरे के, बिकज कहिलेकाहीँ यसो टकटकायो भने पनि 2-5 रुपियाँ चाहिँ हाम्रो खल्तीबाट निस्किरहेको हुन्छ अरे के, कहीँ न कहीँ कतै न कतै हाम्रो वालेटबाट भनौँ या ब्यागबाट होइन, या हाम्रो इभन खल्तीबाट पनि निस्किरहेको हुन्छ। द्याट्स वाइ वी सुड नट से कि नो आई डोन्ट ह्याभ मनी कहिले नभन्नु अरे के, छ तर पुग्दैन, मतलब अलिक कम छ भन्नु अरे के, छैन भन्यो भने त त्यसलाई कहिले पनि पुग्दैन अरे होइन। द्याट्स वाइ मान्छेले जिन्दगीमा मसँग त छँदै छैन भन्ने कुरा चाहिँ नभनौँ के। त्यसो भन्यो भने चाहिँ अघि हाम्रो चम्पाजीले भने जस्तै त 8 म पुर्याउँछु भन्नुहुन्छ, अब तपाईँ जतिखेर नि मसँग पैसै छैन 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 भन्नुहुन्छ भने कुनै बेला चाहिँ त्यो मुखमा पनि सरस्वती बसाए बेला पर्छ अरे के, तँलाई चाहिँ छैन भन्छस् भने ल छैन नै त हुन्छ भन्ने खालको एउटा त्यो अभाव सृजना हुन्छ अरे। सो केही न केही त हुन्छ, हेर्नुहोस् माग्नेसँग त पैसा छैन भन्दाखेरि 2-5 रुपियाँ मागेर पनि त उनीहरूले जुटाइरहेको हुन्छ भने तपाईँ हामी त एटलिस्ट केही काम गर्छौँ या आफ्नो घर परिवारमा हामी केही न केही व्यवसाय गर्छौँ, केही न केही काम गर्छौँ। द्याट्स वाइ छैन भन्ने शब्द चाहिँ युजमा नलिएर होइन। मान्छेले हामी हेर्छौँ नि पैसा छैन, तर कसरी आपत परोस् त हामी त्यो पैसा कहाँबाट जुटाउँ, हो अहिले मसँग पकेटमा छैन, बट इफ आई वान्ट रियली मैले साथीभाइसँग मागेर होस् या मैले कहीँ कतै मैले अलिकति सेभिङ गरेर राखेको होस्, जसरी हुन्छ हामीले हाम्रो त्यो समस्या चाहिँ जसरी पनि टार्छौँ के। त्यसैले तपाईँसँग पनि त्यस्तो आइडिया छ या तपाईँले पनि त्यस्तो कुराहरू भोग्नु भएको छ भने आजको एपिसोडमा हामी यो पैसालाई या आर्थिकलाई कसरी ब्यालेन्स गर्ने होइन, कसरी हामी यो कुरालाई चाहिँ सहज बनाउन सक्यो भने हाम्रो लाइफ कसरी सहज हुन्छ भन्ने विषयमा हामी आफ्ना विचारहरू राखिरहेका छौँ। यहाँले पनि आफ्नो विचार राख्न सक्नुहुनेछ, खालि मेरो मात्रै विचार नसुन्नुहोस्, आई वान्ट टु लिसन योर हुन्छ नि योर थट्स अल्सो, योर ओपिनियन अल्सो। सो तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ 0147982238मा। सो अहिलेको लागि पालो भएको छ अर्को एउटा ब्युटिफुल सङको। अल राइट, बिस्तारै बिस्तारै तिमी मेरो हुनु होइन, चिरञ्जीवी भण्डारी र त्यस्तै गरी मिल्ना राईको आवाजमा रहेको यो निकै नै ब्युटिफुल सङ तपाईँहरूको माझमा राख्यो। हरेक कुराहरू कतिपय कुराहरू चाहिँ बिस्तारै बिस्तारै भएको राम्रो के, एकैचोटि भएर एकैचोटि फेरि तस नस भएको राम्रो होइन। सो ढिलै आयो कडायो भने जस्तै कतिपय कुराहरू चाहिँ स्लोली गएको पनि राम्रो नै हुन्छ। तर कतिपयको बानी भनौँ इभन हाम्रै बानी पनि छ कि कतिपय कुराहरूमा वी डोन्ट ह्याभ द्याट पेसेन्स के, अब त्यो पेसेन्स लेभल नै हुँदैन होइन, त्यो धैर्यता हामी राख्न सक्दैनौँ, जसको कारणले गर्दाखेरि छिटै भइहाल्नुपर्छ, काम गरिहाल्नुपर्छ, किन भएन, त्यसको रिजल्ट किन आएन, देयर आर सो मेनी थिङ्स के। सो धैर्यता भन्ने चिज राख्नुपर्छ जिन्दगीमा होइन। अब यदि धैर्यताको लेभल चाहिँ तपाईँमा एकदमै राम्रो छ, त्यो लेभल तपाईँले मेन्टेन गर्न सक्नु भएको छ भने जस्तो सुकै परिस्थिति आओस् जिन्दगीमा ती समस्याहरू चाहिँ कस्तो हुन्छ रहेछ भन्दाखेरि समयअनुसार सल्टिँदै जाँदो रहेछ कि। त समय आउनुभन्दा अगाडि नै हामी चाहिँ नो अहिले नै मैले चाहिँ त्यो प्रब्लमको सल्भ गर्नुपर्छ भनेर चाहिँ यदि हामी एकदमै त्यो हुन्छ नि लेडी ढिप्पी भनेर भन्छौँ नि हामी होइन, त्यो एकदमै जिद्दीपना गर्ने त्यो गऱ्यो भने चाहिँ जबसम्म एउटा राइट टाइम आउँदैन त्यो कुराहरूको चाहिँ हामीले बढी एक्सपेक्टेसन राख्यो भने चाहिँ हामी आफै हर्ट हुँदो रहेछौँ कि। सो हरेक कुराको एउटा टाइमिङ आउँदो रहेछ, तर त्यो टाइमिङ आउन्जेलसम्म चाहिँ आफूलाई त्यही सम्हालेर राख्नु होला, धैर्य भएर बस्नु होला। जिन्दगीमा भन्छ नि यदि सफल हुनु छ भने एकदमै धैर्य राख्नु होला, धैर्यताका साथ काम गर्नु होला भन्छन् होइन। सो तपाईँहरूको लाइफमा पनि होला कहिलेकाहीँ उतार चढाव यानि कि अप्स एन्ड डाउन्स आएको होला, तर त्यो बेलामा पनि धैर्य भएर बस्नुभयो भने चाहिँ जिन्दगीमा तपाईँ जुन बाटोमा हिँड्नु भएको छ, जुन गन्तव्यमा पुग्नको लागि हिँड्नु भएको छ, डेफिनेटली यु क्यान रिच इन यर डेस्टिनी होइन, त्यो डेस्टिनेसनमा चाहिँ तपाईँ पुग्न सक्नुहुनेछ। वेल, कार्यक्रम हाई फाइभमा आज हामी रमाइलो टपिकमा कुराकानी गरिरहेका छौँ। इन अ सेन्स रमाइलो प्लस यो चाहिँ एकदमै इन्फर्मेटिभ पनि छ होइन। सो कोही कसैसँग त्यस्ता आइडियाहरू छन्, तपाईँहरू आफ्नो आर्थिक कारोबारहरूलाई कसरी ब्यालेन्स गर्नुहुन्छ, कहिलेकाहीँ नहुँदाको क्षणमा पनि तपाईँ आफूलाई कसरी मेन्टेन गर्नुहुन्छ, कसरी ब्यालेन्समा राख्नुहुन्छ। सधैँ यो हुँदैन क्या, जस्तो करोडैपतिसँग पनि हेर्ने हो भने उहाँहरूलाई होला करोडलाई करोडकै चाहिँ कहिलेकाहीँ अभाव भइरहेको हुन्छ, लाखौँमा खेल्नेलाई लाखौँको अभाव हुन्छ, तपाईँ हामी हजारमा खेल्दैछौँ भने हजारकै अभाव हुन्छ। सो हरेकलाई आफ्नो अभाव हुन्छ, तर त्यो अभावमा पनि तपाईँ कसरी चाहिँ आफूलाई ब्यालेन्स गर्नुहुन्छ, त्यो सिचुएसनमा कसरी आफूलाई सर्भाइभ गर्नुहुन्छ, केही छन् एक्सपिरियन्स भने यु क्यान सेयर विथ अस 0147982238मा कल गरेर। सो अहिलेको लागि राख्न चाहे कार्यक्रममा अर्को एउटा ब्युटिफुल सङ। All right, welcome back to this beautiful song. कार्यक्रम हाई फाइभमा म धेरै वेट गराउन चाहन्न, हाम्रो कोही साथी आइसक्नु भएको छ, को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते, के छ हजुरको हाल खबर? नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ? म एकदमै आरामै छु। हजुर हजुर, म मुलतानीबाट प्रणय शर्मा।
प्रणय शर्माजी मूलपानीबाट। ओहो, के छ मूलपानीतिरको हालखबर? धेरै भयो नगएको त्यतातिर। एकदम ठिकठाक छ अहिलेसम्म होइन। अब त्यही रमाइलै छ अहिलेसम्म, बाँचिया छ भगवान्को कृपाले, रमाइलै छ एकदम। अहिलेसम्म अहिले यो कोभिडको टाइममा त हेर्नु प्रणयजी, बाँच्नु होइन स्वस्थ हुनु नै सबैभन्दा ठुलो कुरा हो। त्यही हजुर एकदम सही भन्नुभयो हजुर, एकदम बाँच्नु नै ठुलो कुरा हो यो कोभिडको बेलामा होइन। ओके प्रणयजी, अनि बाँचेर रमाइलो यो हजुरको कार्यक्रम हेर्नु होइन, गीत सङ्गीत हेर्नु नै ठुलो कुरा जस्तो लाग्छ। के पछाडि के टिभी रेडियो अन छ प्रणयजी? छैन, म यहाँ अफिसबाट बाहिर छु होइन, त्यो टिभी त छँदै छैन यहाँ। ए ओके प्रणयजी, म आई थिङ्क पहिलोचोटि कुराकानी गर्दै हो कि जस्तो लाग्यो मलाई चाहिँ तपाईँ। होइन पहिला पनि गरे हो, बिचमा अब ग्याप भएको हो, अब अलिकति ब्रेक भएको हो, अब त्यही हजुरको कार्यक्रममा होइन, फोन नलागे पनि हो, त्यही हो। ब्रेक गर्नु भएन, यसो बेला बेलामा आइरहनु पर्यो। हजुर हाम्रो साथीले अब अरू साथीहरू पनि छन् होइन, अनि साथीहरूले सम्झाउँछन् मलाई होइन, हजुरको कार्यक्रम म रेगुलर हेर्छु पनि होइन अब टिभीमा, अनि मलाई खुसी लाग्छ। कल गर्नुभयो भने चाहिँ कस्तो हुन्छ भने एटलिस्ट तपाईँहरूको कुराहरू पनि सेयर गर्न पाउनुहुन्छ, हामी पनि सुन्न पाउँछौँ। एकदम कहिलेकाहीँ अब यस्तो हुन्छ नि फोनै नलाग्ने होइन, त्यो भएपछि अनि गाह्रो हुँदो रहेछ कि। प्रणयजी ल त्यो कुरा त मैले बुझेँ होइन, अब जहिले लाग्छ एटलिस्ट ट्राई चाहिँ गर्नु होला। अनि आज ओके टपिक राखेछु होइन, टपिकमा चाहिँ मैले के भनेको छु भन्दाखेरि चाहिँ मान्छेले कहिले पनि पैसाले पुग्दैन होइन, जहिले पनि छैन हामी पुगेन भनिरहेका हुन्छ, तर जब हामीलाई आपत पर्छ या कुनै काम हामी आँट्छौँ होइन, आपत परोस् या कुनै काम आँटोस् या कोही दुःख बिरामी होस्, हामी त्यो पैसा जसरी पनि ब्यालेन्स गर्छौँ, म्यानेज गर्छौँ कि यो कुरा चाहिँ तपाईँ कतिको सहमत हुनुहुन्छ? अब म त मान्छु तपाईँले भनेको कुरा होइन, अब पैसा जति भए पनि मान्छेलाई पुग्दैन होइन। अब मान्छेले अब 1000, 2000, 10,000 कमाए पनि पुगिरहेको छैन होइन। अब त्यही हो, अब आफूले आफ्नो योजना बनाएर खर्च गरेर बचत सेभिङ गर्यो भने चाहिँ नि सही हुन्छ जस्तो लाग्छ है। ओके एकदमै त्यही हो, मान्छेको कतिको बानी चाहिँ कमाइभन्दा बढी खर्च गर्ने बानी हुन्छ, जसले गर्दाखेरि ब्यालेन्स नै आउट हुन्छ नि त। हजुर एकदम सही भन्नुभयो। ओके थ्याङ्क यू सो मच प्रणयजी, धेरै लामो समय पछाडि एउटा गीत गाइदिनु त हजुरको लागि। कस्तो खालको? हाम्रोमा फेरि लोकगीत होइन, हामीमा आधुनिक गीत चल्छ है त। हजुर आधुनिक नै गीत गाइदिन्छु। ओके प्लिज जाओस् न त ल, एउटा गीत, मिठो गीत। ल आकाशैमा दिल हो कि बेसन, आकाशैमा दिल हो कि बेसन, 2 दिन माया लैदेऊ न के छ र, 2 दिन माया लैदेऊ न के छ र, 2 दिन माया लैदेऊ न के छ र। आलल बग्छ सुनको सिनादी पालुवा बजारमा, बाँच्छु जेसम्म हाँस खेल गरौँ, मारे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, 2 दिन माया लैदेऊ न के छ र, 2 दिन माया लैदेऊ न के छ र, 2 दिन माया लैदेऊ न के छ र। ल यति नै हजुरलाई। अलराइट थ्याङ्क यू सो मच। ल मिठो गीत जो प्रयास गर्नुभएको छ होइन, मिठो गीत गाइदिनु भयो। अनि प्रणयजी आजको कसलाई सम्झिनुहुन्छ त हाम्रो कार्यक्रम मार्फत? अब सम्झिनु पर्दा त फर्स्ट अफ अल त हजुरलाई नै एकदम सम्झिन चाहन्छु है, अनि हजुरको इन्टायर टिमलाई होइन, अनि फोन उठाउनु दाइलाई, अनि मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई होइन। साथीहरूको नाम लिनै पर्दाखेरि रामकृष्ण गराएर, फुलमायाजी, रुकुल ढुङ्गाना, बजे थापा, युवराजजी होइन, अनि हाम्रो लक्ष्मी चिनवाललाई एकदम सम्झिन चाहन्छु, लक्ष्मी गुरुङ, लक्ष्मी श्रेष्ठ र मिथुनजी, रञ्जिताजी र रुकुल ढुङ्गानाजी होइन, मेरो घर परिवार, मेरो अफिसका स्टाफ र देश विदेशमा हुने सम्पूर्ण नेपालीहरूलाई भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई। नमस्ते बाई। प्रणयजी हुनुहुन्थ्यो हामीलाई मूलपानीदेखि कल गर्नुभएको, थ्याङ्क यू सो मच। आज जो साथीहरूले कल गरेर आफ्नो विचारहरू राखिदिनु भयो, अब फोन नगरे पनि यहाँहरूले हामीलाई कमेन्ट मार्फत साथ दिनुभएको छ, हेरेर अनि सुनेर साथ दिनुभएको छ, त्यसको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। र ओभरअलमा भन्नुपर्दाखेरि मैले अघि नै पनि भने होइन, छैन कहिले नभन्नुहोस्, बरु अलिकति कम छ भन्नुहोस्, तर हुन्छ क्या हामीसँग केही न केही रकम हामीसँग हुन्छ, तर त्यो आर्थिक कुराहरूलाई चाहिँ यदि मजाले हामीले ब्यालेन्स गर्ने हो, त्यो कहाँ खर्च गर्ने, के गर्ने, हरेक कुराहरूको एउटा अपडेट तपाईँले राख्नुभयो भने चाहिँ
चाहिँ जीवन सहज हुन्छ। अदरवाइज फेरि त्यो आर्थिक अभाव नै भयो भने जिन्दगी एकदम कठिन पनि हुन्छ, तर त्यही आर्थिक कुरालाई ब्यालेन्स गर्न सक्यो भने जीवन सहज पनि हुन्छ। वेल, आजको एपिसोड यहाँलाई कस्तो लाग्यो? थ्याङ्क यू सो मच भन्न चाहन्छु हामीलाई साथ दिनुभएकोमा। भोलि फेरि तपाईँ र मेरो भेट हुने नै छ कार्यक्रम हाइफाइमा। त्यतिन्जेलसम्मको लागि यो मिठो गीत तपाईँहरूको माझमा छाड्दै आजको लागि भने कार्यक्रम हाइफाइबाट म सुषमा लामा अनि हाम्रो एन्टायर टिमलाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच। स्टे ह्याप्पी, स्टे पोजिटिभ एन्ड स्टे ट्युन रेडियो जनता 89.1 मेगाहर्ज एन्ड किप वाचिङ जनता टेलिभिजन SD. Bye-bye.